सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले तत्कालका लागि एनसेल खरिद बिक्री रोकिएको बताउनु भएको छ राज्य व्यवस्था समितिमा भएको छलफलमा उहाँले पूर्व स्वीकृति नलिई सेयर खरिद बिक्री गरेको थाहा पाएपछि मन्त्री परिषद बैठकले एनसेलको खरिद बिक्री रोकेको जानकारी दिनुभएको छ विदेशमा सेयर खरिद बिक्रीलाई नेपालको कानुनलाई कसरी हेर्छ नेपालको कानून अनुसार सेयर खरिद बिक्री भएको छ कि छैन भन्ने अध्ययनका लागि टङ्कमणि शर्माको नेतृत्वमा बनाइएको छानबिन समितिले दूरसञ्चार एन संशोधनको काम सुरु गरिसकेको उहाँको भनाइ छ एनसेलको तर्फबाट भने दूरसञ्चार प्राधिकरणमा कुनै जानकारी नआएको उहाँले बताउनु भएको छ